नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य समाचार शीर्षकहरूबाट। कोरोना नियन्त्रणका लागि जारी रहेको लकडाउन अर्को 8 दिन लम्बियो। नुवाकोटमा 4,000 इन्टा फट्टाका मजदुरहरू फोकै। सालको काठ अवैध रूपमा ओसारिरहेको एउटा गाडी तर्केश्वर गाउँपालिकाबाट नियन्त्रणमा आइच, रोकेर भागेका चालक 2 दिनदेखि भेटिएनन्। र विदुरको 2 वडामा स्वास्थ्य केन्द्र स्थापना। भिसोनीको चौतारी महसुस केरा सुसेले आफ्नो फोनको आवाजले पसिना पुछ्छ। समाचार अब विस्तारमा। सरकारले लकडाउन फेरि 8 दिन थप गरेको छ। मन्त्री परिषदको बैठकले वैशाख 3 लकडाउन लम्ब्याउने निर्णय गरेको हो। लकडाउनको अवधि 2 थपिएको छ। कोरोना भाइरसको 2 सङ्क्रमित भेटिएपछि सरकारले चैत 11-18 बिहान 6 बजेसम्मका लागि लकडाउन घोषणा गरेको थियो। त्यो अवधि पुरा नहुँदै 25 थपियो। तर यो अवधिमा कोरोना सङ्क्रमण स्थानीय स्तरमा भेटिएपछि सरकारले एक स्थानीय तहबाट अर्को स्थानीय तहमा समेत आवत कडाई गरेको छ। साथै कोरोना रोकथाम सम्बन्धी उच्चस्तरीय समितिको आइतबार बसेको बैठकले लकडाउनको अवधि थप गर्ने सिफारिस गरेको थियो। विपद व्यवस्थापन केन्द्र नुवाकोटको बैठकले इट्टाभट्टा र असङ्गठित रूपमा काम गर्दै आएका सबै कामदारहरूलाई खाद्यान्न सामग्री उपलब्ध गराउन निर्देशन गरेको छ। मन्त्री परिषदको निर्णयले लकडाउनको समयमा दैनिक ज्याला मजदुरी गर्ने सबैलाई खाद्यान्न सामग्री उपलब्ध गराउने परिपत्र गरेको थियो। नुवाकोटको विभिन्न स्थानीय तहमा रहेका इट्टाभट्टामा हाल 6,400 जति श्रमिकहरू रहेको तथ्याङ्क छ। लकडाउनले भट्टा बन्द भएको र घर जान सक्ने अवस्था नरहेकाले राहतको प्याकेज उनीहरूसम्म पुर्याउन स्थानीय तहहरूलाई विपद व्यवस्थापन केन्द्र नुवाकोटले आग्रह गरेको छ। जहाँको नागरिक भए पनि खानेकुराको ग्यारेन्टी हुनुपर्ने प्रमुख जिल्ला अधिकारी तृण पोखरेलले बताए। कोभिड-19 कारण स्थानीय स्तरमा रोजगारी भूमिका तथा दैनिक गुजारा चलाउन समस्या अनि व्यक्तिहरूको यथार्थ विवरण सङ्कलन गरी न्यूनतम दैनिक उपभोग्य वस्तुको राहत प्याकेज उपलब्ध गराउने कार्यलाई थप प्रभावकारी बनाउन जिल्ला बाहिरबाट आई इटाभट्टा लगायत स्थानीय स्तरमा काम गर्ने मजदुरहरूले राहत नपाएको भन्ने गुनासो प्राप्त भएकोमा तोकेको मापदण्डमा पर्ने सबै मजदुरहरूलाई समेट्ने गरी राहत वितरण गराउन स्थानीय तहलाई अनुरोध गर्ने निर्णय गरियो। सिजनअनुसार तत्कालै लगाउनु पर्ने र उठाउनु पर्ने बाली लगाउने र उठाउने कार्य गर्न दिने, यस्तो कार्य गर्दा न्यूनतम भौतिक दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गराउने, नियमित रूपमा सावधानले हात धुने व्यवस्था गर्न लगाउने र यस कार्यको स्थानीय तह सुरक्षा निकायबाट नियमित अनुगमन गर्ने निर्णय गरियो। लकडाउनका कारण इट्टाभट्टाहरू सञ्चालनमा नरहेको र सञ्चालन नभएको अवधिमा उनीहरूले पारिश्रमिक समेत नपाउने हुँदा श्रमिकहरूको दैनिकी कष्टकर बन्न थालेको छ। उद्योग पनि सञ्चालन नभएको र उत्पादित सामग्रीहरूको बिक्री नहुँदा ठूलो सङ्ख्यामा रहेका मजदुरहरूको दैनिक गुजारा चलाउन उद्योगले सहयोग गर्न सक्ने अवस्था समेत नरहेको उद्योग सञ्चालकहरूले बताएका छन्। आइतबार प्रमुख जिल्लाधिकारी तृण पोखरेललाई भेटेर उनीहरूले इट्टा उद्योगहरू पहिलेदेखि समस्याग्रस्त रहिरहेको र लकडाउनका कारण ठूलो आर्थिक क्षति बेहोर्नु परेकाले मजदुरहरूको समस्या समाधानमा सहजीकरण गरिदिन आग्रह गरेका थिए। यस विषयमा जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख सन्त मान तामाङले मजदुर जो जहाँको भए तापनि सम्बन्धित स्थानीय तहले उनीहरूको सम्बोधन गर्ने बताए। भाइरसको संक्रमण रोकथाम र नियन्त्रणका लागि मुलुक लकडाउनमा रहेको अवस्थामा आफ्नो क्षेत्रमा रहेको नागरिकहरूलाई भोको नराख्न केन्द्र सरकारले निर्देशन गरेको छ। इट्टाभट्टामा काम गर्ने मजदुरहरू अधिकांश जिल्ला बाहिरका छन्। अप्रत्याशित रूपमा लकडाउन घोषणा हुँदा एकातिर उनीहरूले आफ्नो घरसम्म पुग्ने समय समेत पाएनन् भने अर्कातिर स्थानीय तहले राहतमा उनीहरूलाई नसमेट्दा दैनिक जीवन गुजार्ने समस्याबाट उनीहरू गुज्रिरहेका छन्। अवैध रूपमा सालको काठ ओसार पसार गर्ने एक आइचर गाडीलाई नुवाकोट प्रहरीले नियन्त्रणमा लिएको छ। तार्केश्वर गाउँपालिका वडा नम्बर 1 उपल्लो छाप स्थित चक्रबहादुर तामाङको फर्निचरमा अवैध सालको काठ खसालिरहेको अवस्थामा डिभिजन वन कार्यालय र प्रहरीको टोलीले नियन्त्रणमा लिएको हो। 4/347 नम्बरको आइचर वन कार्यालय नुवाकोटको नियन्त्रणमा रहेको छ।
आइचरबाट बिना टाँसाको अवैध सालको गोलैया 29 थान बरामद भएको बताइएको छ। आइचर चालक तारकेश्वर एकका 28 वर्षीय निर्मल तामाङ फरार रहेकाले उनको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। विदु नगरपालिकाको 2 वडामा शहरी स्वास्थ्य केन्द्रको स्थापना भएको छ। नगरपालिकाले वडा नम्बर 3 र 8 शहरी स्वास्थ्य केन्द्र स्थापना गरेको हो। कार्यपालिकाको बैठकले सबै वडामा स्वास्थ्य संस्था पुर्याउने निर्णय गरेको थियो। 1 वडा 1 नगर स्वास्थ्य केन्द्र स्थापना गर्ने नीति तथा कार्यक्रम अनुसार नगरपालिकाले स्वास्थ्य केन्द्रको स्थापना गरेको हो। विदु नगरपालिकाका प्रमुख सञ्जु पण्डितका अनुसार केन्द्रमा 32 प्रकारका औषधिहरू निशुल्क पाइनेछ भने आधारभूत औषधि उपचार, गर्भवती जाँच, परिवार नियोजन र खोप सेवाहरू प्रदान गरिने नगर स्वास्थ्य शाखाले जनाएको छ। व्यक्ति स्वस्थ भए मात्रै आर्थिक समृद्धि हुने भन्दै नगर प्रमुख पण्डितले रोग लाग्नुभन्दा लाग्नै नदिने उपायहरू खोज्न अपिल समेत गरेका छन्। हरेक क्षेत्रमा आम नागरिकहरूको सहज पहुँचका लागि नगरले अधिकतम कार्यक्रमहरू ल्याउने समेत उनले बताएका छन्। स्वास्थ्य केन्द्रलाई आवश्यक सहयोग गर्ने र सम्बन्धित ठाउँका नागरिकहरूले त्यसको संरक्षण, सुरक्षा र उपभोग गर्नुपर्नेमा जोड दिएको पण्डितले बताए। यसअघि विदु नगरपालिका वडा नम्बर 8 कुनै पनि स्वास्थ्य संस्था थिएनन्। सामान्य बिरामी हुँदा त्रिशुली अस्पताल जानुपर्ने बाध्यता हटेको वडा अध्यक्ष फैसिङ तामाङको भनाइ छ। नागरिकहरूको माग र नगरपालिकाको नीति अनुसार अस्थायी भवनबाट स्वास्थ्य केन्द्रको सुरुवात गरेको बताए। शहरी स्वास्थ्य केन्द्रको लागि छुट्टै भवन निर्माण भइरहेको छ। नगरपालिकाले आवश्यकताको आधारमा शिक्षा, स्वास्थ्य, खानेपानी तथा विकास निर्माणमा काम गर्दै आएको जनाएको छ। कोरोना भाइरसबाट बच्नका लागि जनजागरण ल्याउन रसुवाका लाङ्बु तथा थाङदोर क्षेत्रमा जनप्रतिनिधि आफैले नियमित गस्ती गर्न थालेका छन्। नौकुण्ड गाउँपालिका वडा नम्बर 1 लाङ्बु, थाङदोर र सिंहबन्दी समेतका गाउँमा कोरोना भाइरसबाट सुरक्षित रहन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लागू गरेका मापदण्डको अधीनमा रही आफूले गाउँवासीमा चेतना दिलाएको वडा अध्यक्ष कान्छा तामाङले बताए। त्यस क्षेत्रमा गत फागुन पहिलो हप्तादेखि हालसम्म विदेशबाट कुनै मानिस नआएको र गाउँवासीले नेपाल सरकारले लागू गरेको लकडाउनको नीति पूर्ण पालना गरिरहेको बताइएको छ। पार्स्याङमा रहेको प्रहरी जाँच चौकीमा सुरक्षा जनशक्ति कम रहेको र नियमित प्रहरी जाने वातावरण नभएमा समस्या आउँदा प्रहरीलाई तुरन्त खबर गर्ने गरिएको वडा अध्यक्ष तामाङले जानकारी दिए। रसुवा प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक इन्द्रप्रसाद सुवेदीले जनताले सुरक्षा माग्नासाथ बन्दोबस्तीका सामानसहित प्रहरीको मोटर तुरुन्तै पुग्ने व्यवस्था मिलाएको बताए। लकडाउनपछि गोसाईकुण्डका तीर्थयात्रु र पर्यटकको ओहोरदोहोर बन्द भइसकेकाले धार्मिक मार्गका व्यवसाय स्थल सुरक्षित महसुस गरेको चन्दनबारीका व्यवसायीले बताएका छन्। समाचारमा पालो भएको छ विश्रामको खबरहरू, अझै बाँकी नै छन्। हेर्दै गर्नुहोस् टिभी त्रिशुली। विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले निजी क्षेत्रबाट प्राप्त सहयोगले कोरोना विरुद्धको लडाईँमा सरकारको मनोबल उच्च बनाएको बताए। सोमबार मन्त्रालयमा नर्विक इन्टरनेसनल अस्पताल तथा वसन्त चौधरी फाउन्डेसनले उपलब्ध गराएको स्वास्थ्य सामग्री बुझ्दै मन्त्री ढकालले कोरोना विरुद्धको लडाईँमा सबै मिलेर सफलता प्राप्त गर्न र जनताको मनोबल उच्च राख्न पनि यसले सहयोग पुग्ने विश्वास व्यक्त गरे। मन्त्री ढकालले प्राप्त सामग्री तत्काल अभाव भएको ठाउँमा उपलब्ध गराउने उल्लेख गर्दै यसले स्वास्थ्य क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूको मनोबल माथि उठाउन सहयोग पुग्ने बताएका छन्। फाउन्डेसनले सरकारले 60 लाख बराबरको स्वास्थ्यजन्य सामग्री हस्तान्तरण गरेको छ। 3SN95 मास्क 2000 थान, 3+ सर्जिकल मास्क 48,000 थान र मेडिकल कम्प्लिट सेट 1,000 थान उपलब्ध गराएको छ। सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा फाउन्डेसनले यसअघि नै 50 लाख रुपियाँ उपलब्ध गराएको छ। अस्पतालले चैत मसान्तसम्म सबै बिरामीलाई उपचारमा 20% छुट दिने जनाएको छ।
सरकारले जी2जी वा निजी क्षेत्र दुवै माध्यमबाट मेडिकल सामग्री खरिद गर्न सक्ने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको कोरोना नियन्त्रण तथा रोकथाम उच्चस्तरीय समन्वय समितिले विपद र महामारीको समय भएकाले औषधि उपकरणको खरिद सार्वजनिक खरिद ऐनको प्रावधान अनुसार जी2जीबाट विदेशी सरकारबाट किन्न सक्ने र कानुनमा तोकिएकै प्रावधान अनुसार प्रतिस्पर्धात्मक बाटोबाट निजी क्षेत्रबाट खरिद गर्न सक्ने गरी दुवै विकल्प अवलम्बन गर्ने निर्णय गरेको हो। यसअघि अगाडि बढाएको खरिद प्रक्रिया विवादित भएपछि सरकारले खरिद ऐन अनुसार जाने निर्णय गरेको हो। बैठकले प्रत्यक्ष रूपमा सेवामा रहने कर्मचारीको बिमा र सुविधा व्यवस्थित अघि बढ्ने निर्णय पनि बैठकले गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद भिडारीले जानकारी दिए। यसै गरी समितिले अहिले निर्धारण गरिएका क्वारेन्टाइन र राहत वितरणका मापदण्ड परिमार्जन गर्नुपर्ने देखिएकाले छिट्टै गृह कार्य गरेर परिमार्जन गर्ने निर्णय भएको उनले जानकारी दिएका छन्। औषधि उपकरण र स्वास्थ्य सामग्रीहरूको जुन खरिद सम्बन्धी विषय छ त्यो चाहिँ सार्वजनिक खरिद ऐनका प्रावधान बमोजिम ऐन नियमका प्रावधान बमोजिम विशेष परिस्थितिमा खरिद गर्ने जुन प्रावधान छ त्यो अन्तर्गत नेपाल सरकारले विदेशी जी2जीबाट विदेशी स्थित विदेशी सरकार विदेशी निकाय नियोगबाट पनि खरिद गर्न सक्ने र कानुनमा तोकिएकै प्रावधान बमोजिम सार्वजनिक खरिद नियमावली बमोजिम प्रतिस्पर्धात्मक आधारमा निजी क्षेत्रबाट पनि खरिद गरेर आपूर्ति गर्न सक्ने। यस्तै बैठकले 14 दिन क्वारेन्टाइनमा बसेकाहरूको स्वास्थ्य परीक्षण गरेपछि मात्रै घर जान दिने निर्णय पनि समितिले गरेको छ। कोरोना संक्रमित भेटिएका कैलाली कञ्चनपुर र बागलुङ जिल्लामा कोरोना संक्रमणको पहिचानका लागि सोमबारबाट ऱ्यापिड टेस्ट सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना नियन्त्रण तथा उपचार सम्बन्धमा गर्दै आएको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले ती जिल्लामा कोरोना परीक्षणको ऱ्यापिड टेस्ट सुरु गरिएको जानकारी दिएका हुन्। सरकारले 3 जिल्लामा परीक्षणका लागि आइतबार टोली पठाएको थियो। शनिबार बसेको मन्त्री परिषदको बैठकले 3 जिल्लामा कोरोना संक्रमित भेटेपछि ऱ्यापिड टेस्ट गर्ने निर्णय गरेको थियो। मन्त्रालयका अनुसार अहिलेसम्म 1697 जनाको कोरोना भाइरस परीक्षण गरेको छ। बितेको 24 घण्टामा गरेको 168 परीक्षणमा कोरोना नेगेटिभ देखिएको प्रवक्ता देवकोटाले जानकारी दिए। त्यसै गरी 7 प्रदेशमा COVID-19 रोकथाम संक्रमणको रोकथाम नियन्त्रण निदान र उपचारको लागि स्वास्थ्य मन्त्रालय अन्तर्गतका 11 तहका कर्मचारीहरूको नेतृत्वमा हरेक प्रदेशमा त्यहाँ प्रदेशमा रहेको जनशक्तिको पहिचान गर्ने त्यहाँ भएका जनशक्तिहरू नपुग भएमा निजी गैर सरकारीको अस्पतालहरूसँग सहकार्य गरेर जनशक्ति बढाउने त्यहाँ नभए अन्तर प्रदेशसँग समन्वय गरेर जनशक्ति बढाउने र करार वा भोलिन्टियरमा लिनुपर्ने भए त्यो पनि गरेर चाहिँ जनशक्तिको आकलन गर्ने र त्यसको व्यवस्था मिलाउनको निम्ति 3 दिनभित्र सिफारिस गर्ने सहितको प्रतिवेदन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा दिनको लागि हामीले पत्राचार गरेको छौँ। COVID-19 लागि काठमाडौँमा 10 एम्बुलेन्स तयारी अवस्थामा राखिएको समेत देवकोटाले बताएका छन्। समाचार सक्नु अघि आजका मुख्य समाचार शीर्षकहरू पुनः एकपटक। कोरोना नियन्त्रणका लागि जारी रहेको लकडाउन अर्को 8 दिन लम्बियो। नुवाकोटमा 4,000 इँटा भट्टाका मजदुरहरू फोकै। सालको काठ अवैध रूपमा ओसारिरहेको एउटा गाडी तारकेश्वर गाउँपालिकाबाट नियन्त्रणमा। आइज रोकेर भागेका चालक 2 दिनदेखि भेटिएनन्। र विदुरको 2 वडामा स्वास्थ्य केन्द्र स्थापना। आजलाई त्रिशुली समाचार यति नै। तपाईँसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्। हामी बनाउनेछौँ त्यसलाई समाचार। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।